दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइन टेलिभिजनको जनकसँग फरक कोण को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालको राजनीतिक परिदृश्यमा वाम गठबन्धनको निर्माणपछि बहुप्रतीक्षित वाम सरकार निर्माण भएको छ। सरकारको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओलीले गर्नुभएको छ भने मन्त्रीमण्डल निर्माण हुने प्रक्रियामा छ र यो सँगसँगै वाम गठबन्धन अब पार्टी एकीकरणको प्रक्रियामा अगाडि बढेको छ। सरकार निर्माण, पार्टी एकीकरण र अब निर्माण हुने चाहिँ नेपाल कम्युनिस्ट पार्टीको भावी कार्यदिशा का सन्दर्भमा छलफल गर्न हामीसँग आजको अतिथि हुनुहुन्छ श्री लेखराज भट्टज्यू। उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता एवं प्रदेश नम्बर 7 को इन्चार्ज पनि हुनुहुन्छ। उहाँ पार्टीको तर्फबाट मन्त्री पनि भइसक्नु भएको छ। यिनै समसामयिक विषयवस्तु समेटेर हामी आज उहाँसँग कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ रातो पार्टी स्टुडियोमा। धन्यवाद। यहाँलाई अब मन्त्रीकै रूपमा स्वागत गर्न पाइएन, एकदमै प्रदेश नम्बर 7 को पार्टीले आश्चर्यजनक रूपमा मन्त्रीको लागि अर्कै व्यक्तिलाई सिफारिस गरेको भन्ने समाचार आयो र वास्तवमा वाम गठबन्धन निर्माणसँगै वाम गठबन्धनको एउटा उम्मेदवार भइसकेपछि प्रदेश नम्बर 7 को तर्फबाट भनौँ अथवा अब निर्माण हुने वाम गठबन्धनको सरकारमा कमरेड लेखराज भट्ट नै मन्त्री हुनुहुन्छ भन्ने व्यापक चर्चा सुनिन्थ्यो। सरप्राइज दिनुभयो नि त। पहिलो कुरो त हामीले 7 नम्बरलाई कसरी बुझ्ने भन्ने प्रश्न हो। 7 नम्बर प्रदेशका जनताले अहिले अपेक्षा गरेको के हो भने विशेष गरी वाम झुकाव भएका त्यो क्षेत्रको जनताले वाम गठबन्धनलाई अत्यधिक मत दिएर प्रदेश सभा र प्रतिनिधि सभामा विजय गराएका छन् र हामी प्रतिनिधि सभामा 16 मा 15 जितेका छौँ। त्यसै गरी हामीले प्रदेश सभामा समानुपातिकको 12 सिट कङ्ग्रेसको छ भने बाँकी 53 मा हाम्रो वाम गठबन्धनकै छ। त त्यसमा त्यो क्षेत्रको नेतृत्वको हैसियतले मैले अहिलेसम्म खेलेको भूमिका जे छ त्यहाँ कार्यकर्ता पार्टी र जनताले अपेक्षा गर्ने भन्ने स्वाभाविकै हो र हामीले त्यो प्रदेशको सरकार बन्दा अहिले अब सकेसम्म सन्तुलित बनाउने प्रयत्न गऱ्यौँ र सानो आकारको र भर्खरै निर्माण हुन लागेको एउटा प्रदेश सरकार मा सेतीको मात्र प्रतिनिधित्व भएको र महाकालीको हुन सके त्यसमा पनि कैलाली पछिको ठुलो जनसङ्ख्या भएको कञ्चनपुर त्यहाँबाट प्रतिनिधि सभामा निर्वाचित हाम्रो बिना मगर जो हुनुहुन्छ मैले पार्टीमा उहाँको प्रस्ताव गरेँ। त्यो किन भन्दा त्यहाँ कञ्चनपुरबाट हामीले प्रदेश सरकारमा पनि दिन सकेनौँ, महाकालीमै अब हाम्रो पार्टीको तर्फबाट दिन नसक्दा एउटा सन्तुलन र मैला पनि र त्यो क्षेत्रमा अब अहिलेसम्म थारू र अन्य सबैले अवसर पाएको एउटा त्यो क्षेत्रको अल्पसङ्ख्यक जनजातिले त्यो अवसर नपाए हुनाले त्यसलाई अवसर दिनुपर्छ भनेर नै मैले प्रस्ताव गरेर। तर अलिकति बाहिर हामीले सुन्नुपर्दा र आम जनताले सुन्नुपर्दा यो निर्णय चाहिँ आकस्मिक रूपमा आए जस्तो अनुभूति चाहिँ भयो र यसको पछाडि कुनै त्यस्तो दबाब त होइन नि?
अब कैयौँले त्यो कुरो पनि गरेका छन्, यो दबाबबाट विशेष गरी प्रचण्डको दबाबबाट आयो भन्ने पनि छ, र हाम्रै पार्टीभित्रका कैयौँ प्रवृत्तिहरूले पनि त्यो चर्चामा ल्याउने गरेका छन्, मसँग पनि प्रश्न गरे। तर मैले तपाईँसँग भन्नुपर्दा एउटा आकस्मिक कसरी भयो भने, यो श्रृङ्खलामा छ, यो त हाम्रो प्रदेश सरकार बन्यो, प्रदेश सरकार बनिसकेपछि हामीले महाकालीलाई सम्बोधन गर्न सकेनौँ, मुख्यमन्त्री डोटीबाट हुने, त्यसै गरी अब अर्थ हामीले लिइसकेपछि त्यसको अलिकति दखल राख्ने आर्थिक क्षेत्रमा हाम्रो झबट भएर, त्यसै गरी तल एउटा ठुलो जनसङ्ख्या कैलाली जिल्लामा 2,79,000 लगभग हाम्रो 68 तथ्याङ्कले दिएको, त्यसमा पनि महिला जनयुद्धमा भूमिका खेलेको, सबै हिसाबले जेल ब्रेक गरेको ती महिलालाई हामीले महिला मन्त्रीमा लग्यौँ भने, यता महाकालीमा पुरै महाकाली छुट्यो। त्यो हुँदाखेरि निकै मैले मनन गरिसकेपछि एउटा सन्तुलन राजनीतिमा कायम गर्नुपर्छ भन्दा त्यो प्रस्ताव गर्दाखेरि एउटा सरप्राइज अथवा आकस्मिक देखिए पनि एउटा श्रृङ्खलामै छ भन्ने लाग्छ। हजुर, जे होस् समग्रमा एउटा राम्रो इम्प्रेसन पनि गएको छ। अब यो सन्तुलन मिलाउनु नसक्दा त्यसको एउटा नेगेटिभ पार्ट हुन्थ्यो, त अहिले हामीले के गरेका छौँ भने, प्रदेशको उपसभामुखमा महाकाली दार्चुलाबाट र तल केन्द्रमा चाहिँ बिना मगरलाई प्रस्तावित गर्दा एउटा अहिले नेतृत्वको हैसियतले उहाँले चाहिँ सन्तुलित बनाउनु भयो भन्ने आममै गएको छ। त्यो भएर सकेसम्म नेतृत्वको हैसियतले मैले त्यो प्रदेशमा सन्तुलित र सबैलाई सम्बोधन होस् भन्ने नै हो। तर अब यो भित्र कैयौँ मान्छेहरू मिडियाले पनि टिका टिप्पणी गरेका पनि पाइन्छ, तर अन्तर वस्तुलाई नबुझिकन टिका टिप्पणीहरू हुने एउटा सतही र रूप पक्षबाट हुने कुरोले त्यसले सही कुरो ल्याउँदैन। त्यो भएर अहिले आममा एउटा सकारात्मक गएको छ भन्ने मैले पनि बुझेको छु। अब अलिकति प्रसङ्ग बदलौँ, मुलुक अहिले वाममय नै भएको छ र प्रदेशहरूमा पनि वाम सरकार गठन भइसकेको अवस्था छ भने, अब केन्द्रमा पनि एउटा सानो मन्त्रीमण्डल निर्माण भइसकेको अवस्था छ र मन्त्रीमण्डल विस्तार हुने अवस्थामा छ, र खास गरी वाम गठबन्धन, अब वाम पार्टीहरूको बिचमा, दुई ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकीकरणको प्रक्रियामा अगाडि बढेको स्थिति हो अहिले। यसले अब नेपालको कम्युनिस्ट आन्दोलनको दिशालाई कसरी चाहिँ अब निर्दिष्ट गर्छ होला यहाँको विचारमा चाहिँ? पहिलो कुरो त हामीले कसरी बुझ्न जरुरी छ भने, हाम्रो जो 1972 संविधान जो निर्माण भयो त्यसको पछाडि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनयुद्ध नै हो। त्यसमा टेकेर हामी जनआन्दोलन हुँदै गणतन्त्र स्थापना गऱ्यौँ र संघीयतामा गयौँ, र त्यो 1972 नेपालको संविधानले समाजवाद उन्मुख भन्यो। त अब हामी समाजवादतिर जाने हो भने, त्यो कार्यदिशालाई अगाडि बढाउने हो भने त एउटा ठाउँमा नआइकन हुँदैन। त अहिले हामीले हेर्दाखेरि कसरी बुझिरहेछौँ भने, सबैले दुवै पार्टीभित्र मैले कहीँ न कहीँ यान्त्रिक र जडता भएको देख्छु, महसुस पनि गरेछु। त अहिले नेतृत्वहरूले कसरी बुझिएछ त भन्दा, त्यो जडता र यान्त्रिकतालाई तोडेर अहिलेको आवश्यकतामा मार्क्सवादलाई कसरी विकसित गर्ने। अब तपाईँको मालेमावादलाई नै भनौँ, अब त्यो एउटा एमालेभित्र पनि अब त्यो बहस एउटा हुने कुरो भयो माओवादी योगदानको विषयमा। अब हामी माओवादी केन्द्रभित्र माओवादलाई नै हामीले निर्देशक सिद्धान्तको रूपमा जसरी लिएर आयौँ, अब अहिलेको त्यसले 21 शताब्दीको साम्राज्यवाद कसरी आइरहेछ, त्यसको विकास कसरी भएको छ, र अहिलेको विश्वको टेक्नोलोजीले कसरी अघि बढिरहेछ, त्यो अनुरूप कम्युनिस्टहरूले पनि आफ्नो सिद्धान्तमा विकास नगरिकन, विचारमा विकास नगरिकन, तिनका नीति योजनाहरूलाई अघि नबढाइकन त त्यो त अघि बढ्दैन।
त्यो भएर यो चिजको समीक्षा त अब बहस एउटा महाधिवेशनबाटै हुने कुरो भयो. यसले अहिलेको वस्तुस्थितिलाई विश्वको वस्तुस्थितिलाई सही ढङ्गले बुझ्यो भने मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलन निकै अघि बढ्छ. यसले समाजवादतिर लैजान्छ नेपाली समाजलाई नेपाललाई र यो विश्वमै एउटा विश्व कम्युनिस्ट आन्दोलनलाई पनि यसले नेतृत्व गर्न सक्छ. एउटा कुरो यसै सन्दर्भमा चाहिँ पार्टी एकीकरण गर्दा दुइटै पार्टीको तर्फबाट आफ्नो पल्ला भारी बनाउने किसिमको चाहिँ एउटा चाहिँ प्रयासहरू पनि हुनसक्ने सम्भावना बाहिरबाट हेर्दा चाहिँ देखिएको छ. जस्तै भनौँ न जनताको बहुदलीय जनवाद र अब माओवाद सहित 21औं शताब्दीको जनवादको सन्दर्भमा कुरो गर्दाखेरि कतिपय बहसमा आएको कुरा कस्तो देखिन्छ त भन्दा नेपालमा गणतन्त्रको स्थापना अथवा पुँजीवादी क्रान्ति सम्पन्न हुनुमा चाहिँ प्रमुख भूमिका त जनयुद्धको नै हो जस्तो लाग्छ भन्ने कोणबाट पनि मान्छेहरूले चाहिँ विश्लेषण गरिरहेको छन् भने अर्कोतर्फ खास गरी जनताको बहुदलीय जनवाद को बारेमा अधोपान्त हामीले त्यसको स्टडी गर्दाखेरि गणतन्त्रको कुरो त त्यसमा गरिएको छ तर गणतन्त्र कसरी प्राप्ति गर्ने भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ मिसिङ जस्तो थियो भने अहिले अब चाहिँ जनताको बहुदलीय जनवाद को सान्दर्भिकता र हामीले 21औं शताब्दीको जनवादलाई लिङ्क गर्दाखेरि जोड्दाखेरि चाहिँ अब कुनको अंश चाहिँ अब भार चाहिँ बढी हुने सम्भावना यहाँले देख्नु भएको छ अथवा के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब कैयौँ चिज त सही ढङ्गले हाम्रो अध्ययन र विश्लेषण गर्ने त्यसको संश्लेषण गर्न सक्ने तिर हामी नगएको पाउँछु मैले. र जनयुद्धको भूमिका के रह्यो त हिजो जनताको बहुदलीय जनवादले के भूमिका खेल्यो र मुख्य भूमिका गणतन्त्र ल्याउन राजतन्त्रको अन्त गर्न निर्णायक भूमिका उसले जनयुद्धले गरे कि गरेन र त्यो जनयुद्धमा टेकेर जनआन्दोलन अघि बढ्यो कि बढेन र त्यसमा जनताको बहुदलीय जनवादले के भूमिका खेल्यो जनआन्दोलन त्यो हामीले एउटा बहसमा अध्ययन गर्नै पर्ने हुन्छ. मैले अघि भने जस्तै अब जड र यान्त्रिक भएर स्वास्थ्य कुरोले सही ठाउँमा हामीलाई पुगाउँदैन. दोस्रो कुरो कहाँनिर हो भने हामी त्यागको कुरो आयो. अब सिद्धान्त र विचारमा त त्याग हुँदैन त त्यो त कहाँ हो भने संगठनात्मक सिद्धान्तमा टेकेर कुन व्यक्तिले समग्र आन्दोलनको निम्ति कति त्याग गर्ने कति उसले छोड्ने भन्ने कुरो होला. तर एकता भनेको तपाईँको त्यो त प्रतिशतमा हुँदैन. एकता एकता भने त सिद्धान्त विचारमा टेकेर संगठनात्मक सिद्धान्तमा पनि बराबरीमै हुन्छ. त्यो भएर अब यो सैद्धान्तिक वैचारिक कुरो तपाईँको महाधिवेशनसम्म लिएर त्यसलाई टुङ्ग्याउनु पर्छ त अहिलेको मार्क्सवाद के हो हामीले विकास गर्नुपर्ने अहिलेको आवश्यकता के हो नेपालको समाज कहाँसम्म पुगिएछ हिजोको सामन्ती चिन्तन र प्रवृत्ति बोकेको अथवा सामाजिक धरातल बोकेको नेपाली समाज धेरै अघि बढेछ त्यो अघि बढाइलाई हामीले कसरी बुझ्छौँ र त्यसको संश्लेषण कसरी गर्छौँ भन्ने विषयमा अलिक बहसको आवश्यकता छ छलफलको र अध्ययनको पनि त्यत्तिकै जरुरी छ. त हामीले एमालेको नेता कार्यकर्ताहरूको पनि अध्ययन गर्न जरुरी छ. यता माओवादी केन्द्रभित्र पनि हामीले अध्ययन गर्न जरुरी छ. आखिरमा हामीले जनयुद्ध गर्दा पनि के भन्यौँ भने झापा विद्रोहमै टेकेर जनयुद्धको निरन्तरता हो. अझ तपाईँ हामीले भने त हिजो मोहन विक्रमसँग बहस होस् चाहे पछिल्लो चरणमा हामीले त भीमदत्त पन्तको जगमा टेकिया हो भन्यौँ 7 नम्बर प्रदेशकै जो यो कम्युनिस्ट आन्दोलनमा लायौँ विशेष गरी माओवादी केन्द्रसँग जोडिएका नेता कार्यकर्ताले त्यसलाई पनि अध्ययन गर्न जरुरी छ. कैयौँ चिज इतिहासको गर्भमा रहेका विषयवस्तुलाई उजागर गर्न जरुरी छ अनि मात्र हामी सही निष्कर्षमा पुग्छौँ. हजुर अझ अलिकति
यही विषयवस्तुलाई अलिकति अर्को दृष्टिकोणबाट वास्तवमा छलफल गरौँ जस्तो लाग्यो मलाई. तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीले जनयुद्ध सुरु गर्दाखेरि वास्तवमा नौलो जनवादी क्रान्ति सम्पन्न गर्नलाई युद्ध सुरु गरेको अवस्था हो. तर पछि आएर त्यो पुँजीवादी क्रान्तिमा चाहिँ रूपान्तरण भयो र एउटा सफलता पनि प्राप्त गर्यो. र कतिपय विश्लेषकहरूको भनाइ के छ भन्दाखेरि अहिले बहस हुँदाखेरि मदन भण्डारीले क्वाइन गर्नुभएको जुन जनताको बहुदलीय जनवाद छ नि त्यसको औचित्य वास्तवमा त्यो त्यति बेला जसरी चाहिँ एउटा नेपालमा भर्खरै एउटा चाहिँ पहिलो जनआन्दोलन भइसकेपछि जुन प्रकारको एउटा वैचारिक सिफ्ट चाहिँ बहुदलीय प्रतिस्पर्धामै रहेर कम्युनिस्ट आन्दोलनलाई यसरी अगाडि बढाउन सकिन्छ भनेर जुन विचार उहाँले क्वाइन गर्नुभयो नि त्यसको सान्दर्भिकता चाहिँ नेपालमा जनयुद्ध सुरु भएपछि र बाह्र बुधे सहमति भएपछि वास्तवमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वास्तवमा चाहिँ रहेन भन्ने एउटा कोणबाट पनि विश्लेषण भएको पाइन्छ भने अब के यसोभन्दा उपयुक्त हुँदैन र यदि हामी कम्युनिस्ट पार्टीहरूको बिचमा एकीकरण गरेर जाने र एउटा चाहिँ नयाँ एउटा चाहिँ वाम आन्दोलनको सुरुवात गर्ने र नयाँ एउटा कम्युनिस्ट पार्टीको सुरुवात गर्ने हो भने एउटा नयाँ विचारको आवश्यकता छ र त्यो नयाँ विचार को आवश्यकतालाई हामीले कसरी परिपूर्ति गर्ने भन्ने दिशामा व्यापक बहस साङ्गठनिक तहमा बहस चलाएर चाहिँ अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ कि. मैले अघि नै भने यो त बहसको आवश्यकता छ, अध्ययनको आवश्यकता छ. अब जब जब त्यति बेला कार्यक्रम थियो कि विचार थियो त्यो त्यति बेला एउटा आवश्यकतामा कार्यक्रम थियो भने त्यो विचारमा संश्लेषण हुन सक्यो कि सकेन, त्यसको विचारमा संश्लेषण गर्नको लागि के पूर्वाधारहरू तत्त्वहरू आवश्यक पर्छ, यता जनयुद्धले कहाँसम्म ल्यायो त त्यसलाई र त्यसलाई जोड्ने कडी के हो, त त्यो भएर अब नयाँ विचारको विकास नगरिकन जस्तो जो 2072 संविधानले कहाँ लग्यो भने अब चाहिँ समाजवाद उन्मुख भने त्यता ओरिएन्टेसन गरेर त्यता जानको लागि अब तपाईँले नयाँ विचारको विकास नगरिकन त अघि बढ्न सकिँदैन. त यो मलाई लाग्छ यो अहिलेको जो एकीकरण भनेछौँ हामीले एकता गर्ने भनेछौँ त्यो नयाँ विचारको आवश्यकतामै यो एकता हुँदैन हुनुपर्छ. त त्यो भएर अब चाहिँ बहस कहाँ हो भने अबको विचारको संश्लेषण कुन रूपमा भन्ने हो. त्यसैले जब जबकै अडान अथवा माओवादकै अडान लिएर अगाडि बढ्न सकिँदैन. माओवाद निर्देशक सिद्धान्त हामीले मान्दै आयौँ, उता जब जब निर्देशक सिद्धान्त एमालेको पार्टीको निर्देशक सिद्धान्त भनेर पनि भनेछन्, कार्यक्रम पनि भनेछ. अब यो के हो त्योलाई हामीले माओवाद कहाँसम्म आवश्यकता हो त्यसको, त्यो चिनमा मात्रै हो कि विश्व युनिभर्सल हो त्यसलाई पनि अध्ययन गर्न जरुरी छ. अब नेपालको सन्दर्भमा उसको भूमिका के हो जब जबको र जनयुद्धको भूमिका के हो. नौलो जनवादी क्रान्ति गर्दा हामीले जे कार्यदिशाहरू जे नीति अप्नायौँ सिद्धान्त विचारलाई मार्गनिर्देशक सिद्धान्त मान्यौँ त्यो अहिलेको त्यसले मात्र पुग्छ कि पुग्दैन, जब जहिले पुग्छ कि पुग्दैन, अब ती दुइटैलाई अध्ययन गर्दै हामीले नयाँ विचारको विकास गरेर एउटा संश्लेषण गर्न आवश्यक छ. त्यो भित्र अन्य साङ्गठनिक सिद्धान्तको पनि आवश्यकता पर्ला, त्यो दुवै पक्ष, किनभने सिद्धान्त र विचारको विकास गरिसकेपछि त्यो अन्तर्गत त्यसलाई कार्यान्वयन गर्ने पक्ष के हो त भन्दा सङ्गठन हो. त साङ्गठनिक सिद्धान्तको पनि हामीले विकास गरेर नलगिकन हामीलाई अघि बढ्न त अप्ठ्यारो पर्छ, कार्यान्वयन पक्ष मजबुत नभइकन सिद्धान्त विचार त त्यो त काजी रहन्छ. त्यो भएर यो दुइटै पक्षलाई अगाडि बढाउन जरुरी छ. अब यसमा त ठुलै र लामो बहस आवश्यक छ र अब एकीकृत पार्टीमा पनि यो बहसलाई चाहिँ कसरी चलाउँदा चाहिँ व्यवस्थित हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ.
अब पहिलो हाम्रो एकता भइसकेपछि एक खालको फोरमको निर्माण होला त्यो भित्र त त्यसलाई चाहिँ अब हामीले बिना आग्रह पूर्वाग्रह नभनिकन अब यहाँ तपाईँ सङ्कीर्ण पहिल्यै एउटा मानसिकता बनाउनु भयो भने तपाईँ एउटा विचार बोकेर अघि बढिहाल्नुहुन्छ अर्को पक्ष पनि त्यही रूपमा आउँछ त्यो भएर हामी खुल्ला दिमागबाट अहिलेको आवश्यकता के हो त भनेर हामीले एउटा नयाँ खालको अन्तर बहस गर्ने मञ्च अथवा फोरम खडा गरेर आन्तरिक फोरम त्यसलाई बहसमा लैजान जरुरी छ र यो हामीले बहुमत अल्पमत गरेर भोलि टुङ्ग्याउन खोज्यौँ भने त्यो हामीले सही ढङ्गले त्यो विचारको संश्लेषण गर्न सक्दैनौँ त हामीले चाहिँ सहमतिमा एउटा बहस खुल्ला बहस गरेर एउटा आन्तरिक बहस हुनसक्छ एउटा वामसँग जोडिएका कैयौँ बुद्धिजीवीहरूले बाह्य रूपमा पनि त्यो बहसमा जान्छ र त्यो बहसबाट एउटा निष्कर्ष निचोड निकालेर नै संश्लेषण गरेर अघि बढ्दा सही ठाउँमा हामी पुग्छौँ हजुर अब सन्दर्भ बदलौँ नेपालको संविधान 2072 हामी चाहिँ सङ्घीय शासन व्यवस्थामा प्रवेश गरेका छौँ र त्यसको कार्यान्वयन पनि सुरु भएको छ अब मलाई चाहिँ सम्झना छ धेरै अगाडिको कुरो कट्याउन चाहन्छु म नेपालमा सङ्घीयताको बहस नहुँदै वास्तवमा तपाईँले चाहिँ सङ्घीयताको बहस छेड्नु भएको याद छ मलाई तपाईँलाई पनि याद होला सायद तपाईँले भन्ने गर्नुहुन्थ्यो धेरै अगाडिको कुरा हो सेती महाकाली एक प्रकारले अटोनोमस हुनुपर्छ सेती महाकाली विकासका हिसाबले चाहिँ धेरै पछाडि पर्यो केन्द्रको दृष्टिमा पुग्न सकेन अब चाहिँ सेती महाकालीको समग्र हितको लागि चाहिँ अब मोर्चा बनाएर भए पनि लड्नुपर्छ भन्ने एउटा विचार राख्ने तत्कालीन नेतामध्ये तपाईँ हुनुहुन्थ्यो र तपाईँले धेरै चर्चा पनि गर्नुभयो यसका बारेमा र पछिल्लो चरणमा अब नभन्दै सङ्घीयतामा राष्ट्र प्रवेश गर्यो र खास गरी नेपालको सङ्घीयताले हामीले चाहिँ सङ्घीयताको विकासको र विकासक्रमलाई हामीले अध्ययन गर्ने हो भने तिनवटा प्रमुख कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ सैद्धान्तिक रूपमा पनि सङ्घीयता किन आवश्यक पर्यो भन्ने सन्दर्भमा कुरो गर्दाखेरि एउटा पक्ष भनेको पहिचान हो अर्को पक्ष भनेको विकास हो र अर्को पक्ष भनेको के हो त भन्दा अधिकार तलसम्म पुर्याउने कुरा हो यसलाई चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा आइडेन्टिटी डेभलपमेन्ट र डिभोल्युसन भनेर भन्ने गरिन्छ र अहिले जसरी नेपालको संविधानमा सङ्घीयता को व्यवस्था गरियो यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ पहिलो कुरो त के हो भने तपाईँले भने जस्तै तपाईँ हाम्रो बिचमा निकै छलफल हुन्थ्यो किन भन्दा म अब यो 28 बाह्र वर्षको उमेरकै थिएँ हाम्रो प्रेम कैदी उनी कर्णाली विद्यार्थी हित परिषदको अध्यक्ष हुनुहुन्थ्यो र हामीलाई बोलाउनु भयो त्यहाँ र यो कर्णाली प्रदेश स्वायत्त नहुन्जेल सायद हामी खुम्चिरहन्छौँ अधिकारबाट वञ्चित हुन्छौँ भन्ने थियो त्यो मेरो दिमागमा जहिले पनि परिरह्यो र पछि उमेरकै हिसाबले बढ्दै जाँदा राजनीतिमा जसरी सक्रियता भयो त्यो झन्झनै गहिरोसँग लाग्यो मलाई र सिंहदरबारले नपत्याएको अथवा काठमाडौँले नपत्याएकै देखियो र अहिले पनि त्यो शासकीय मानसिकता कहीँ न कहीँ पार्टीभित्र पनि देखिन्छ त त्यसका विरुद्ध लडेर एउटा स्वायत्त प्रदेश निर्माण गरेर अधिकार केन्द्रित अधिकारलाई तलसम्म नलगिकन न पहिचान देखिन्छ न विकास हुनसक्छ न तपाईँको हामीले त्यो क्षेत्रको के हो त अधिकार भन्ने कुरोलाई अधिकारलाई जनतासम्म पुर्याउन सक्छौँ यहाँ केन्द्रित अधिकार भयो भने कहीँ न कहीँ त्यो समस्या आइहाल्छ त्यो भएर अहिले जुन हामीले प्राप्त गऱ्यौँ जे चिज संविधान मार्फत तलसम्म लगेछौँ योलाई कहीँ न कहीँ मन लाग्छ अब यो के छ भने बाँझो खेत छ ढुङ्गा काँडा भएको यसलाई हामीले
कस्तो खालको गोरु लगाउँछौँ अथवा अहिलेको प्रविधि अनुसारको प्रविधि प्रयोग गरेर हलो चलाउँछौँ, कसरी उर्वरा उर्वरा बनाउँछौँ भन्ने प्रश्न हो। अर्को एउटा प्रवृत्ति कहाँ पनि देखा परिरहेछ भने फेरि त्यो अधिकारलाई सेन्ट्रलाइज कसरी गर्न सकिन्छ भन्नेतिर पनि सुरु भइसक्यो जस्तो लाग्छ मलाई। कहीँ न कहीँ बहसभित्रभित्रै त्यो खालको एउटा सङ्घर्ष अथवा तपाईँको प्रयत्नहरू त्यहाँ भइरह, त्यो प्रवृत्तिले गरिरह, यो त ठिक भएन, सकिन्न, यो सफल हुन्न भन्नेबाट एउटा निराशावादी कोण तलसम्म लगिदिने, आर्थिक रूपले हामी धान्न सक्दैनौँ त हामीले अहिलेको आवश्यकतामा हाम्रो आर्थिक नीति के हो, कसरी जाने, बहस गर्ने र त्यसका स्रोत साधन तत्कालको निमित्त हाम्रा स्रोत साधनहरू के हुन्, अनि अल्पकालीन मध्यकालीन र दीर्घकालीन त्यो स्रोत साधनका पहिचान र हाम्रो आर्थिक नीतिको विकास गर्ने भन्दा पनि यो सकिन्न धानिन्न भन्ने कोणबाट गएको छ। र यसको अब ब्युरोक्रेसीलाई पनि हामी कसरी विकेन्द्रित गर्छौँ र यसको व्यवस्थापन गर्छौँ त्यसको महत्त्वपूर्ण पाटो त्यो पनि छ। त त्यो भएर अहिले हामीले सन्तुष्ट हुने कुरो भन्दा पनि यसलाई हामीले जे उपलब्धि गऱ्यौँ, जसरी अहिले हामीले जनतासम्म तलैसम्म अधिकारलाई लगेका छौँ, त्यसलाई व्यवस्थित व्यवस्थापन कसरी गर्छौँ भन्ने मुख्य हाम्रो सामनेमा चुनौती हो भन्ने लाग्छ। हजुर, अब हिजो हामीले 7 नम्बर प्रदेशकै विकासको सन्दर्भमा कुरो गर्दाखेरि तत्कालीन सुदूरपश्चिम भनेर भनिन्थ्यो, खास गरी विकासको बाधकको रूपमा हामीले भन्नुपर्दाखेरि केन्द्रीय राज्य सत्ता र एकात्मक राज्य सत्ताले चाहिँ हामीलाई सधैँ पछाडि पार्यो भनेर चाहिँ उम्किने एउटा चाहिँ सहज बाटो चाहिँ थियो। अब पछिल्लो चरणमा हामी अब सङ्घीय प्रणालीमा गइसकेपछि र संविधानले जसरी अधिकारको बाँडफाँड गरेको छ नि, त्यहाँ तपाईँले अहिले भन्नुभयो जस्तै केही संशयहरू हामीले हेर्दाखेरि पनि, जस्तो प्रदेशको हकमा हेर्ने हो भने साधन स्रोतका हिसाबले, वित्तीय व्यवस्थापनका हिसाबले प्रदेश त्यति सबल हुनसक्ने स्थिति देखिँदैन, किनभने सामान्यतया अझ पनि केन्द्रबाट दिने रिसोर्सकै आधारमा चाहिँ प्रदेशको विकास निर्माणको काम अगाडि बढाउनु पर्ने बाध्यता, केन्द्रतर्फै मुख फर्काउनु पर्ने बाध्यता वास्तवमा सृजना भएको हो कि भन्ने चाहिँ आकलन गर्न थालिएको छ। र जस्तो भनौँ न, सामान्यतया हामीले चाहिँ आर्थिक अधिकारको कुरो गर्दाखेरि अब खास गरी राजस्व स्रोतको हिसाबले त प्रदेशको स्ट्रेन्थ सबलता चाहिँ नगन्ने रूपमा देखिएको छ। मनोरञ्जन कर, पर्यटन शुल्क आदि इत्यादि उठाएर प्रदेशभन्दा त बरु स्थानीय निकाय चाहिँ सबल हुने स्थिति देखिएको छ भने यसले एउटा जोखिम ल्याउने सम्भावना त देखिन्छ नि त। अब तपाईँ स्वयं अब व्यवस्थापन र आर्थिक वित्तीय उसमा दखल राख्ने व्यक्ति, त्यो भएर यो क्षेत्रमा मलाई के लाग्छ भने जस्तो अब हाम्रा स्रोत साधनहरू के हुन् त यसलाई केन्द्रित गरिसकेपछि कैयौँ कति समयसम्म केन्द्रले अनुदान दिने हो त्यो दिन जरुरी छ। मैले अघि भने बाँझो खेतलाई उर्वरा बनाउनेले त अनुदानहरू आवश्यक पर्छ, विभिन्न स्रोत साधनहरू आवश्यक पर्छ। हिजो जुन केन्द्रीय राज्य सत्ताको जुन दृष्टिकोण थियो त्यसले तपाईँले हेऱ्यो भने त्यहाँ त कुनै नाकै छैन। अहिले त त्यो त 1950 सन्धि अनुसार अस्थायी नाकाहरू हुन्। त तपाईँले नेपाल भारत व्यापार पारवहन सन्धि अन्तर्गत त नेपालगञ्जसम्म मात्र 6 मात्र नाका छन् भने त्यो पश्चिमतिर त तपाईँ नाकै छैन। अर्को तपाईँले सीमाङ्कन गर्दा हिमाल पहाड तराई नजोडेका प्रदेशहरू अझ समस्यामा पर्छन्। त त्यो भएर हामीले यसलाई जोड्न पनि जरुरी छ। अब यसले कसैलाई अब यो कुनै जाति विशेषसँग जोडेर होइन यसको अधिकारलाई खोज्न खोजे कि भन्ने अनुभूति पनि होला। त्यो त हामी जातिवादबाट माथि उठेर अहिले नेपाली समाज जसरी अन्तर्घुलित भएको छ त्यसलाई अलग गर्ने भन्दा पनि एक अर्कामा अझ कसरी
त्यसलाई अन्तर्भूलित गराउन सक्छौँ। भाषा संस्कृतिदेखि त्यसको पहिचान भने त पहिचान पनि हो त्यसको, फेरि एकअर्कासँग त्यो अन्तर सम्बन्ध पनि विकास गर्ने कुरो हो, जीवन स्तरलाई उठाउने कुरो हो। त्यो भएर हाम्रो वित्तीय व्यवस्थापन जस्तो अहिले हामीसँगै जोडिएको भारतको उत्तराखण्ड है, उत्तराखण्डमा अहिले पनि तपाईँको केन्द्रले अनुदान ठुलो दिन्छ र उसले पुँजीलाई कसरी भित्र्याएको छ, आकर्षण गरेको छ, ती योजनाहरू त हामीसँग सुदूरपश्चिममा सबभन्दा पोजिटिभ पाटो के छ भने विभिन्न क्षेत्रमा दखल राख्ने तपाईँहरू जस्तो विज्ञहरू पनि छन्। त्यो विज्ञहरूले त्यहाँको पर्यटन क्षेत्र, यातायात क्षेत्र, कृषि क्षेत्र, तपाईँको विभिन्न अब त्यो भित्र पर्ने त्यो विज्ञहरूले आफ्ना ठाउँबाट एउटा स्वयंसेवकको रूपमा आफ्नो विद्वत्ता अथवा आफ्नो विज्ञतालाई म त्यो क्षेत्रको निमित्त अब कन्ट्रिब्युसन गर्छु है भनेर आयो भने मलाई त्यति अप्ठ्यारो होला जस्तो त लाग्दैन। अब तपाईँ हामीले त्यो सरकार छ त्यसले गर्नुपर्छ, प्रतिनिधिका जिम्मा दियौँ भने निश्चित रूपमा त्यो असफल हुन्छ, त्यसले फेरि जनतामा एक खालको वितृष्णा र संहिताप्रति नै वितृष्णा पैदा हुन्छ। त्यो भएर अहिलेदेखि नै हाम्रो एउटा कमजोरी केन्द्रीय शासनले एउटा विभेदपूर्ण व्यवहार गर्यो, तर त्यो भित्र हाम्रो कमजोरी पनि के हो भने हामी अब यहाँ स्वत यो सबै केन्द्रित यहाँ हुनाले हामी केन्द्रित भयौँ, केन्द्रित भइसकेपछि हामी कहिले फर्केनौँ, अब फर्किने बेला आछ। त्यो भएर हामीले हाम्रा विज्ञहरूलाई, हाम्रा विभिन्न विषयका ज्ञाताहरूलाई अब कसरी फर्काउने भन्ने पनि एक खालको नीति डेभलप गर्न जरुरी छ। त्यो भयो भने मन लाग्छ हरेक प्रदेशमा कुनै समस्या आउँछ भन्ने लाग्दैन। वास्तवमा यो निष्कर्षमा भन्नुपर्दा संहिता हाम्रो लागि एउटा विकासको ठुलो सम्भावना ल्याएर आएको छ, यो अवसर पनि हो हाम्रो लागि। यसलाई हाम्रो व्यवस्थापकीय क्षमता हामीमा विकास गरेर चाहिँ अब यसबाट चाहिँ वास्तवमा जुन हामीले हिजो भन्ने गरेका थियौँ उपेक्षित भौगोलिक क्षेत्र, उपेक्षित वर्ग, अधिकार तलसम्म पुगेको छैन भन्ने जुन एउटा एकात्मक राज्य सत्ताप्रति हामी चाहिँ जुन चाहिँ एउटा आक्षेप लगाउने गर्थ्यौँ नि, अब त्यो कुरो रहेन। त्यसैले हामीले नै वास्तवमा चाहिँ यो अहिले संहिताको कार्यान्वयनपछि चाहिँ अब तपाईँ हामीमै क्षमताको विकास गरेर अब यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। निश्चित रूपमा अब एउटा प्रवृत्ति अघि पनि भने मैले यसलाई असफल पार्न त्यो सक्रिय हुँदैछ हुन्छ, त्यो त हरेक वस्तुभित्र नेगेटिभ पोजिटिभ हुन्छ, त त्यो भएर हामीसँग जे चिज छ त्यो चिजबाट हामी अघि बढ्न सक्छौँ। त्यो चुनौतीलाई सामना गर्ने कुरो हाम्रो पनि जिम्मेवारी हो, हरेक व्यक्तिको जिम्मेवारी हो भनेर हामी गयौँ भने यो सहज रूपमा त्यो चुनौतीलाई हामी सकारात्मक रूपमा लैजान सक्छौँ। होइन भने के हुन्छ भने यो भोलि हामी सबै हरेक नागरिक सक्रिय भएनौँ भने संहिता कहीँ न कहीँ अभिशाप हुन्छ कि भन्नेतिर पनि हो। तर हामीले जे गुमाएका छौँ र गुमाएर जे प्राप्त गऱ्यौँ, नेपालको इतिहासमा सबभन्दा ठुलो कुरो संहिता हो, तलैसम्म अधिकारलाई लग्न हामी सफल भयौँ, त त्यो सफलतालाई अझ अघि बढाउन हामी हरेक व्यक्ति सक्रिय हुन जरुरी छ। समयको लागि धन्यवाद यहाँलाई, यहाँले मेरा विचार राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, अर्को श्रृङ्खलामा फेरि भेटौँला। हस्, नमस्कार।